अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै विश्व मृगौला दिवस पनि आजै पार्टीभित्रको आन्तरिक गुटबन्दीको निशानामा आफू परेको एमाले नेता खनालको स्वीकारोक्ति उक्ति गुटबन्दी र अराजकता अन्त्यका लागि सक्रिय हुने भनाइ विद्रोही नियन्त्रित गुटा क्षेत्रको पचास प्रतिशत भूभाग आफ्नो कब्जामा आएको सिरियाली सेनाको दावी र एक दिवसीय विश्वकप छनौट क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपालले आज स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दै सुपर सिक्समा पर्न नेपाललाई जित्नै पर्ने दबाव नमस्कार कान्तिपुर डायरीका साथमा शर्मिला र म अनिल सुर्गरौँ मुख्य प्रसङ्गबाट अन्तर्राष्ट्रिय महिला दिवस आज नेपालमा पनि चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ एक सय आठौं महिला दिवसको यो वर्षको नारा आर्थिक सशक्तिकरण सहितको सामाजिक जागरण ग्रामीण तथा शहरी महिलाको जीवनस्तर रूपान्तरण तय गरिएको छ महिलाको हक अधिकारका साथै आर्थिक सामाजिक राजनैतिक तथा सांस्कृतिक विकासका लागि आवाज उठाउने दिनको स्मरण गर्दै प्रत्येक वर्ष आठ मार्चलाई विश्वभर अन्तर्राष्ट्रिय महिला दिवसका रूपमा मनाउने गरिएको छ नेपालको संघीय संसदमा तेत्तिस प्रतिशतभन्दा बढी प्रदेशसभामा चौतिस प्रतिनिधि भन्दा बढी र स्थानीय तहमा चालिस भन्दा बढी महिला प्रतिनिधि निर्वाचित हुनुलाई नेपाली महिलाको ठूलो उपलब्धि मानिए पनि गुणस्तरीय शिक्षा आधारभूत स्वास्थ्य रोजगारी लगायत क्षेत्रमा महिलाको पहुँच अझै न्यून छ नेपालको संविधानको मौलिक हकको धारा अडतिसमा महिलाको हकको व्यवस्था गरिएको छ दिवसका अवसरमा महिला तथा समाज कल्याण मन्त्रालयको संयोजकत्वमा बिहान प्रभात फेरि र दिउँसो विभिन्न अन्तर्क्रियात्मक कार्यक्रम गरिँदैछन् यस्तै अन्य गैर सरकारी संस्थाले पनि विशेष कार्यक्रमको आयोजना गरेका छन् यसैबीच दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना व्यक्त गर्दै महिलाको सामाजिक राजनैतिक आर्थिक सशक्तिकरणका लागि सर्वाङ्गीण विकासका लागि महिलाको हक धिकार सुनिश्चित गर्नुपर्ने बताउनुभयो यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले महिलाले सामाजिक वा कानुनी रूपबाट भोग्नु परेको भेदभाव हटाउन सरकार गम्भीर रहेको बताउनुभयो विश्व मृगौला दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी आज मनाइँदैछ सन् दुई हजार छदेखि विश्वभर मनाइँदै आएको दिवसको यो वर्षको नारा मृगौला र महिलाको स्वास्थ्य भन्ने तय गरिएको छ दिवसका अवसरमा राष्ट्रिय मृगौला उपचार केन्द्रले उपत्यका बाहिर विराटनगर चितवन र दमौलीमा विभिन्न कार्यक्रमको आयोजना गरेको छ नेपालमा कुल जनसङ्ख्याको करिब दस प्रतिशतलाई कुनै न कुनै रूपको मृगौला सम्बन्धी रोग रहेको केन्द्रको अनुमान छ केन्द्रका अनुसार वार्षिक करिब तिन हजार मृगौला तथा बिरामी थप मृगौलाका नयाँ बिरामी थपिने गरेका छन् गम्भीर मृगौला रोगका कारण प्रत्येक वर्ष विश्वमा छ लाख महिलाले ज्यान गुमाउने गरेको तथा उन्नाइस करोड पचास लाख महिला प्रभावित रहेको तथ्याङ्क छ मृगौला सम्बन्धी समस्या पुरुषमा भन्दा महिलामा बढिरहेको केन्द्रकी कार्यकारी केन्द्रका कार्यकारी निर्देशक डाक्टर ऋषि कुमार काफ्ले बताउनु भयो मधुमेह उच्च रक्तचाप धुम्रपान नगर्ने तथा पचास वर्ष उमेर नागिसकेका व्यक्तिले नियमित रूपमा परीक्षण गरे मृगौला सम्बन्धी रोगबाट बस्न सकिने चिकित्सकहरूले बताएका छन् एमाले वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टीभित्र अनेक खाले गुटवन्ती र रा राजकता बढ्दा राष्ट्रपतिमा आफ्नो नाम चयन हुन नसकेको बताउनु भएको छ राष्ट्रपति उम्मेद्वार चयन गर्ने विषयमा पार्टी स्थायी समितिमा व्यापक छलफल भए पनि आफ्नो नाममा सहमति हुन नसक्नुमा अनेक जालझेल रहेको खनालले स्वीकार गर्नुभयो रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै नेता खनालले आफू पार्टीमै सक्रिय रहने बताउनुभयो अन्तर खेलहरू भइरहेको बेलामा अनेकन प्रकारका घटनाहरू घट्न सक्छन् र ती घटनाक्रमहरूसँग जुझ्दै कुनै पनि राजनीतिज्ञले अगाडि बढ्नु पर्ने हुन्छ र झलनाथ खनाल पनि त्यसै गरी अगाडि बढिरहेकै छ तपाईँ आफैले चाहिँ यो खेललाई कसरी महसुस गर्नु भएको छ पार्टीभित्र यतिखेर चाहिँ मैले यसलाई सामान्य रूपमा लिएको छु मैले अब चाहिँ नेपाली राजनीतिमा सक्रिय रूपले राजनीतिक काम गर्ने अवधि समाप्त गरेर म अलि निष्क्रिय एउटा सम्मानित पदमा मात्रै बसेर मुलुक सेवा गरौँ कि भन्ने मलाई लागेको थियो तर नेपाली समाजले मेरो सक्रिय राजनीतिको सक्रिय भूमिकाको अवधि समाप्त भएको छैन अझै सक्रिय राजनीति गर्नुपर्छ भन्ने निर्णय दियो हिजो राष्ट्रपतिको भूमिकामा रहेर रा, राजनीतिमा स निष्क्रिय रहने आफ्नो चाहना भए पनि राष्ट राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका अझै आवश्यक भएको महसुस भएको खनालले बताउनुभयो उहाँले भन्नुभयो राजनीतिको फोहोरी खेल शुद्धिकरण गर्ने अभियानमा मेरो भूमिका अझै प्रभावकारी हुन्छ फरक प्रसङ्गमा वरिष्ठ नेता खनालले वाम गठबन्धनभित्र आलो सरकारको नेतृत्व गर्ने सहमति भएको स्वीकार गर्नुभयो राष्ट्रपति चयनका लागि मनोनयन दर्ता गरेका उम्मेद्वारमाथि परेका उजुरीको छानबिन गर्दै निर्वाचन आयोगले आज उम्मेद्वारको अन्तिम नामाले प्रकाशन गर्दैछ सा। आयोगले साँझ छ बजे उम्मेद्वारको अन्तिम सूची प्रकाशन गर्ने जनाएको छ त्यसअघि अपराह्न चारदेखि एक घण्टा मनोनयन दर्ता गराएका उम्मेद्वारलाई नाम फिर्ताको समय उपलब्ध गराइने निर्वाचन कार्यतालेका छन् यस्तै का उम्मेद्वारमाथि हिजो दिउँसो तिनदेखि आज दिउँसो दुई बजेसम्म पढ्ने उजुरीको छानबिन गर्दै अपराह चार बजेसम्म उम्मेद्वारको नामवली प्रकाशन गर्ने निर्वाचन कार्यतालेका छ मुलुकको तेस्रो राष्ट्रपतिका लागि हिजो सत्तारूढ वाम गठबन्धनबाट मौजुदा राष्ट्रपति विद्यादेवी भण्डारी र नेपाली कङ्ग्रेसबाट कुमारी लक्ष्मी राईले मनोनयन दर्ता गराउनु भएको छ राष्ट्रपतिको निर्वाचन आगामी उन्तिस गति बिहान दसदेखि दिउँसो तिन बजेसम्म हुनेछ प्रदेश पाँचमा प्रत्येक वर्षको असार एक गते बजेट ल्याइने भएको छ प्रदेश मन्त्रालयले बनाएको मस्यौदाको यो प्रस्तावलाई मन्त्री परिषदले स्वीकृत गरेको छ यसका लागि मन्त्रालयले बजेट तर्जुमा दिग्दर्शन र खर्चको मापदण्ड तयार गर्न थालेको छ मस्यौदा प्रदेश सभाले पास गरेपछि मात्रै ऐनका रूपमा लागू हुनेछ प्रदेश सरकारलाई संविधानले घर जग्गा दर्ता सवारी साधन मनोरञ्जन विज्ञापन पर्यटन कृषि आयकर सेवा शुल्क र दण्ड जरिवाना कर सङ्कलनको जिम्मा दिएको छ प्रदेशबाट जम्मा हुने रकम सहित केन्द्रबाट प्राप्त अनुदान समेत प्रदेशको सञ्चित रकम कोषमा जम्मा हुनेछ त्यसैका आधारमा सरकारले बजेट तय गर्नेछ यस वर्षका लागि भने पेसकी बजेट मार्फत काम चलाइने सरकारका प्रवक्ता वैजनाथ चौधरीले बताउनुभयो यसका लागि चैतको तेस्रो साता नीति तथा कार्यक्रमसहित बजेट ल्याउने तयारी भएको उहाँले बताउनुभयो कृषि हस्तकला लगायत वस्तुको प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा आजदेखि अन्तर्राष्ट्रिय मेला हुँदैछ उद्योग वाणिज्य महासङ्घको आयोजनामा भ्रिक्री मण्डपमा आजदेखि पाँच दिने अन्तर्राष्ट्रिय व्यापार मेला हुन लागेको हो सोकेसिङ नेपाल एन्ड दि ग्लोब मुख्य थिम रहेको मेलामा चिनसहित सार्क राष्ट्रका तीन सय स्थल रहने महासङ्घले जनाएको छ महासङ्घ अनुसार मेलामा हस्तकला पर्यटन सूचना प्रविधि एवं व्यावसायिक सूचना कृषि उत्पादन क ऊर्जा भवन तथा निर्माण सम्बन्धी शिक्षा औषधि फलाम तथा स्टिलजन्य सवारी साधनका छुट्टा छुट्टै स्थलको दुई लाखजनाले अवलोकन गर्ने आयोजकले अनुमान गरेका छन् मेलामा पन्ध्र करोड रुपियाँ बराबरको कारोबार हुने अपेक्षा गरिएको छ डायरीमा अब ब्रेकको ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग एमाले र माओवादी बीचको पार्टी एकताका लागि गठित कार्यदलले समयसीमाभित्र काम नसकेपछि म्याथ थप गर्ने तयारी गरेको छ एकीकृत पार्टीको विधान र संगठनात्मक कार्यदल तथा राजनीतिक कार्यदल दुवैले राजनैतिक कार्यदल दुवैले प्रतिवेदन तयार पार्न भोलिसम्मको समय सीमा पाएका छन् विधान र संगठनात्मक कार्यदल सदस्य गोकर्ण विष्टले काम सम्पन्न गरी प्रतिवेदन बुझाउन थप एक साता लाग्ने भएकाले सोही अनुसार म्याथ थप्ने तयारी भएको बताउनुभयो कार्यदलले मस्यौदा लेखनको काम करिब करिब टुङ्गाइसकेका टुङ्ग्याइसकेको उहाँको दावी छ तर त्यसमा केही छलफल आवश्यक रहेकाले केही दिन थप समय लाग्ने उहाँको भनाइ छ राजनीतिक कार्यदल सदस्य सुभाष नेमाङले कार्यदलले भोलिसम्म आफ्नो काम सम्पन्न गर्न नभ्याउने बताउनुभयो उहाँले भन्नुभयो समय सीमाभित्र काम सम्पन्न गर्न नसक्ने देखिएको छ भोलि थप छलफल गरी समय माग गर्नेछौ दुई पार्टीको एकतालाई सहयोग पुग्ने हेतुले एमाले माओवादी शीर्ष नेताहरूले विभिन्न चार कार्यदल गठन गरेका थिए सबै कार्यदलको समय सीमा भोलि सकिँदैछ मकुवानपुरको मनहरी गाउँपालिका साथ बिजौनामा नम्बर नखुलेको सवारी साधनको टक्करबाट अन्दाजी पैँतिस वर्षीय पुरुषको मृत्यु भएको छ मृतकको शनाखत हुन सकेको छैन दुर्घटनापछि सवारी साधनसहित फरार चालकको खोजी भइरहेको इलाका प्रहरी कार्यालय मनहरीले जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग सिरियाली सेनाले विद्रोही नियन्त्रित गुटा क्षेत्रको पचास प्रतिशत भूभाग सरकारी नियन्त्रणमा लिएको दावी गरेको छ विद्रोहीको अन्तिम पकड क्षेत्र मानिएको गुटाको पचास प्रतिशत भूभाग सरकारी सेनाको नियन्त्रणमा आएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्स प्रमुख रमी अब्दुल रहमानलाई उद्धित गर्दै बीबिसीले उल्लेख गरेको छ सो क्षेत्रमा विद्रोही र सरकारी पक्षविद बीच गत साता युद्धविराम गर्ने भनिए पनि कार्यान्वयन नभएको भन्दै राष्ट्रसङ्घीय सुरक्षा परिषदले आज छलफलको तयारी गरेको छ गुटा क्षेत्रमा सर्वसाधारणको अवस्था दयनीय बन्दै गएको भन्दै उद्धारका लागि सो क्षेत्रमा गत फेब्रुअरी चौबिसमा तीस दिने युद्धविराम गर्ने भनिए पनि सिरियाली सरकार र रुसले भने युद्धविराम ले विद्रोहीलाई थप सघाउ पुर्याउने भन्दै विद्रोही लक्षित आक्रमण जारी राखेका थिए लगातारको आक्रमणमा हिजो मात्रै जनाको मृत्यु भएको अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ पूर्वी गुटा क्षेत्रमा गत फेब्रुअरी अठारदेखि जारी विद्रोही लक्षित सरकारी आक्रमणमा परि आठ सय भन्दा बढीको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन् जसमध्ये अधिकांश बालबालिका रहेका छन् सो क्षेत्रका करिब चार लाख सर्वसाधारण युद्ध प्रभावित रहेका छन् कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग जिम्बा अब कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग जिम्बाबेमा जारी एक दिवसीय विश्वकप क्रिकेटको छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले आज स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ यसअघिका दुवै खेलमा जित हात पार्दै पार्दैसम्म बीको शीर्ष स्थानमा रहेको स्कटल्यान्ड एक खेल अगावै सुपर सिक्समा प्रवेश गर्ने लक्ष्यमा छ पहिलो खेलमा घरेलु टोली जिम्बाबेसँग एक रनको फराकिलो अन्तरले पराजित भएको नेपाल भने प्रतियोगिताको पहिलो जितको खोजीमा छ सुपर सिक्सको यात्रा तय गर्न नेपाल स्कटल्यान्ड विरुद्ध आज जित्नै पर्ने दबाव छ खेल स्थित क्विन्स स्पोर्ट्स क्लबको मैदानमा नेपाली समयअनुसार दिउँसो सवा एक बजे सुरु हुनेछ स्कटल्यान्डपछि नेपालले अफगानिस्तान हङकङसँग प्रतिस्पर्धा गर्ने भएकाले सुपर सिक्सको लक्ष्य भेट्न आजको खेल महत्त्वपूर्ण मानिएको हो नेपाल रहेकोसम्म बीमा स्कटल्यान्ड र जिम्बाबीले शत प्रतिशत नतिजा हात पारेका छन् अनि तिनै टोलीले तालिकामा अङ्ग जोड्न सकेका छैनन् स्कटल्यान्ड र नेपाल बीच यस तीन पटक प्रतिस्पर्धा भएको छ ती प्रतिस्पर्धामा नेपालले आफू अनुकूलको नतिजा हात पार्न सकेको छैन आजसम्म बीको हङकङ र अफगानिस्तान पनि आमान्य सामान्य हुँदैछन् यस्तैसम्म ए अन्तर्गत वेस्ट इन्डिज र पपुवा न्युगिनी ने तथा नेदरल्यान्ड्स र युएई बीच पनि प्रतिस्पर्धा हुनेछ तिलोत्तम गोल्डकपको विश्व संस्करण आज सुरु हुँदैछ प्रतियोगिताको उद्घाटन खेलमा रूपन्देही एघार र सुदूरपश्चिम एघार बीच प्रतिस्पर्धा हुनेछ खेल देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा दिउँसो साढे दुई बजेपछि सुरु हुनेछ तीन विभागीय सहित दस टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले सात लाख सतहत्तर हजार सात सय सतहत्तर तथा उपविजेता टोलीले चार लाख चौवालिस हजार चार सय चौवालिस रुपियाँ हात पार्नेछ उता तेस्रो रम्पम झापा गोल्डकप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज दुई विभागीय टोली नेपाल आर्मी र पुलिस भिड्दैछन् बिर्तामोडस्थित डोमालाल रङ्गशालामा दिउँसो तिन बजेपछि दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ यसअघि हिजो भएका तेस्रो क्वार्टर फाइनलमा पाहुना टोली भारतको सिक्किम युनाइटेडलाई दुई एक गोल अन्तरले हराउँदै घरेलु टोली प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो गोल्ड कपको उपाधि विजेताले बाह्र लाख एकाउन्न हजार रुपियाँ हात पार्नेछ मान्छेस्टर मा मा सिटी र युभेन्ट च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन् प्री क्वार्टर फाइनलको दोस्रो लेगमा वासेलसँग दुई एकले पराजित भए पनि सिटी समग्रमा पाँच दुईको नतिजा हात पार्दै अन्तिम आठमा प्रवेश गरेको हो आठौँ मिनटमा ग्राभियल जिससको गोल मार्फत अग्रता बनाएको सिटीले सो अग्रता धेरै बेर टिकाउन सकेन सत्रौँ मिनटमा मोहम्मद लियुनिसीले गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए पहिलो हाफ एक एकको बराबरीमा सकिए पनि एकात्तरौँ मिनटमा मिचेल लाङले गोल गर्दै बासेललाई विजयी बनाए यद्यपि पहिलो लेगमा आएको चार सुन्नाको नतिजा उसलाई क्वार्टर फाइनलमा पुर्याउन पर्याप्त भने अर्को खेलमा टेटन ह्यामलाई दुई एकले हराउँदै युभेन्टसले पनि क्वार्टर फाइनलमा स्थान बनाएको छ पहिलो हाफमा एक सुन्नाले पछि परेको स्थिति उल्ट्याउँदै युभेन्टसले महत्त्वपूर्ण जित